नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सम्मेलनलाई 8औं महाधिवेशनमा रूपान्तरण गरेको माओवादी केन्द्रको आज उद्घाटन सत्र। सम्पूर्ण तयारी पूरा भइसकेको आयोजक कमिटिको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले बनाए जम्बो मन्त्री परिषद। सत्तारूढ़ गठबन्धनमा रहेका दलहरूलाई खुसी पार्दा जनतामा भने संघीयताप्रति नै असन्तुष्टि चुनियो। सबै कांग्रेसीको सभापति बनेर पार्टीलाई अगाडि बढाउने प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। सबैको मतको कदर गर्ने भनाई। ओलीसँग छलफलका लागि बालकोट जाने माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव। प्रधानमन्त्रीले बोलाएको बैठकमा ओली नआएपछि आफै जानुपर्ने भनाई। चुनाव समय संसद अवरोध जारी रहने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। चुनाव जहिले भए पनि आफूहरू जितेर आउने दावी। ग्रीसको पारोस टापु नजिकै डुङ्गा दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु। अघि एगेना समुद्रमा यसै हप्ता प्रवासी शरणार्थी सवार डुङ्गा दुर्घटनामा परेको यो तेस्रो घटना। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेल सङ्कटा र ब्रिगेड बोइज तथा दोस्रो खेल 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीच हुने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनलाई 8औं महाधिवेशनमा रूपान्तरण गर्दै आज उद्घाटन गर्दैछ। माओवादीले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय शनिबार बसेको स्थायी समितिको बैठकले गरेसँगै सम्मेलन महाधिवेशनको रूपमा हुने भएको हो। महाधिवेशनमा परिणत गर्ने निर्णयलाई आज बिहान बस्ने केन्द्रीय समितिको बैठकले अनुमोदन गर्ने बताइएको छ। जनता, नेता तथा कार्यकर्ता तहको आग्रह र उत्साहका कारण राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरिएको शनिबार साँझ बसेको स्थायी समितिको बैठकपछि प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभएको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा सहायक संगठन वाइसिएलले विभिन्न स्वागतद्वार बनाएको छ। सम्मेलन परिसरमा पार्टीको झण्डा, तुल र ब्यानर समेत राखिएका छन्। यस्तै राजधानी प्रवेश गर्ने नाकामा फ्लेक्स राखिएको वाइसिएलले जनाएको छ। माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालका अनुसार आइतबार दिउँसो 1 बजे पार्टी अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गर्नुहुने भएको छ। प्रज्ञा भवन परिसरमा डिस्प्ले मार्फत उद्घाटन सत्रको प्रत्यक्ष हेर्ने व्यवस्था मिलाइएको छ। राष्ट्रिय सम्मेलन तथा 8औं महाधिवेशनमा सहभागी हुनका लागि देशभरका 7वटै प्रदेश र 3वटा गैर भौगोलिक प्रदेशका प्रतिनिधि तथा पर्यवेक्षण काठमाडौँमा आइसकेका छन्। 3 दिनसम्म चल्ने महाधिवेशनमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन, विधान लगायतका दस्तावेज पेश हुनेछन्। ती प्रतिवेदनमाथि विभिन्न 20वटा समूह बनाएर छलफल गर्ने कार्यक्रम तय भएको छ। त्यसमा आवश्यकता अनुसार केही परिवर्तन पनि हुन सक्नेछ। माओवादीले प्रज्ञा प्रतिष्ठानका सबै हल र पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा सामूहिक छलफलको व्यवस्था मिलाएको छ। उद्घाटन सत्र सकिए लगत्तै राजनीतिक प्रतिवेदन, विधानमाथि छलफल शुरू हुनेछ। राष्ट्रिय सम्मेलन तथा 8औं महाधिवेशनले केन्द्रीय समिति चयन गर्ने र त्यसैबाट पदाधिकारी छान्ने वा निर्वाचन प्रक्रिया नै पूर्ण रूपमा अवलम्बन गर्ने भन्ने बारेमा हालसम्म स्पष्ट खाका भने आइसकेको छैन। सम्मेलनमा कुल 1631 को प्रतिनिधित्व हुनेछ। नेकपा माओवादी केन्द्र यतिखेर प्रथम राष्ट्रिय सम्मेलनको संघारमा छ। आगामी रणनीति र नेतृत्वबारे निर्णय लिने राष्ट्रिय सम्मेलनपछि माओवादी केन्द्र कसरी अघि बढ्ला चासोका साथ हेरिएको छ। क्रान्तिकारी विचारधाराबाट अलग भएको आरोप खेपिरहेको माओवादीले यस सम्मेलनबाट क्रान्तिकारी सिद्धान्तलाई थप सशक्त बनाउने दावी गरेको छ। संसदका 2 ठूला दलहरूले अधिवेशन तथा संगठन निर्माणको कामलाई तीव्रता दिइरहेको अवस्थामा माओवादी केन्द्रले पनि राष्ट्रिय सम्मेलन मार्फत संगठन विस्तारमा जोड दिएको छ। क्रान्तिकारी विचारमा नयाँपन दिने र पार्टीलाई राजनीतिक तथा सैद्धान्तिक तवरले नयाँ ढंगले अगाडि बढाउने दावी माओवादी नेताहरूले गरिरहेका छन्। अध्यक्ष पुष्पकमल दाहालको एकाधिकार र एकल नेतृत्वमा चल्दै आएको माओवादी पार्टी पुनः बहुपदीय प्रणालीमा फर्किने भएको छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव,
उपमहासचिव, सचिव र कोषाध्यक्ष सहित 15 जना पदाधिकारी रहने गरी विधान प्रस्ताव गरिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म नै पुनर्गठन गरेर नयाँ कार्यदिशा दिने उद्देश्यले सम्मेलन आयोजना गरिएकाले यसपछि पार्टीलाई गतिशील बनाउने दिशामा अघि बढ्ने माओवादी नेता देव गुरुङ बताउनुहुन्छ। टोटल तलदेखि माथिसम्म पार्टी कमिटीहरू डिफङ भएको अवस्था हो, निष्क्रिय भएको अवस्था हो, अलग थलग अस्तव्यस्त भएको अवस्था हो। यो अस्तव्यस्त भएको अवस्थालाई अब पुनर्गठन गर्नुपर्छ। नेकपा माओवादी केन्द्रको पुनर्स्थापना पश्चात चाहिँ यसलाई पुनर्गठन गर्नुपर्छ भनेर चाहिँ पुनर्गठन गर्ने प्रक्रिया चलिरहेको छ र त्यही आधारमा चाहिँ कमिटी फर्मेसन गरेर पार्टीलाई गतिशील बनाउने, प्रभावकारी बनाउने दिशामा नै पार्टी लाग्नेछ। राष्ट्रिय सम्मेलनबाट समावेशितामा आधारित रहेर कार्यसमिति बनाउने जनाएको माओवादी विधानमा 35% महिला, 20% युवा, 15% दलित, 5% मुस्लिमको प्रतिनिधित्व गराउने व्यवस्था छ। स्थापना कालदेखि नै शोषित पीडितको आवाज उठाउँदै आएको पार्टी भएको हुँदा यस राष्ट्रिय सम्मेलनबाट माओवादीको कार्यविधि अझ समावेशी बनाउँदै लाने नेताहरूको विश्वास छ कि समानुपातिक समावेशीलाई अब चाहिँ हामी विधि विधान बनाएर हाम्रो पार्टी मात्रै हो जसले चाहिँ विशेष अधिकारको कुरा गरे हो। महिला, मुस्लिम र दलितको विशेष अधिकारको कुरा गरेको थियो। आज त्यो दलितहरूकोलाई 2% थप गराएर विशेष अधिकारको व्यवस्था गरेको छ। अब त्यो चाहिँ के हो त, पार्टी संरचनामा तलदेखि माथिसम्म हामीले त्यसलाई सेटमा ल्याउँछौँ। त्यो हो समावेशी चरित्रको प्रणाली निर्माण गर्ने भनेका छौँ हामीले, संगठनात्मक प्रणाली र त्यही समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको पदाधिकारीमा पनि उपस्थिति हुने गरी हामी टुङ्गो लगाउँछौँ। अब अध्यक्ष त वास्तवमा अध्यक्षको वरिपरि पार्टी गोलबन्द हुने कुरा हामीले भनिसकेका छौँ। त्यहाँ हामी विकल्प खोज्ने प्रश्नै भएन र अरू कतिपय जिम्मेवारीहरूको बारेमा पनि हामीले एक प्रकारको कार्यविधि र छलफल गरेर टुङ्गो लगाउँछौँ। टुटफुटको श्रृङ्खलाबाट गुज्रिएको माओवादीमा समाजवादी आन्दोलनलाई विकास गरेर 21औं शताब्दीको नयाँ मोडेल विश्वलाई दिने अध्यक्ष दाहालको चाहना छ। सिद्धान्तबाट विचलन भएको आरोप लागिरहँदा माओवादी नेताहरू त्यसलाई स्वीकार गर्दै नयाँ शैलीमा अगाडि जानुपर्ने बताउँछन्। यो क्रान्तिकारी पार्टी नै हो, क्रान्तिको मूलधार नै हो, तर यो शान्ति प्रक्रियामा आइसकेपछि जसरी नयाँ विचारको डेभलप गर्नु पर्थ्यो, वर्तमान स्थितिको चाहिँ मूल्याङ्कन गर्नु पर्थ्यो र एउटा स्पष्ट दिशा दिनु पर्थ्यो, त्यो हामी दिन सकेनौँ र यो सम्मेलनले चाहिँ एउटा क्रान्तिकारी कार्यदिशा दिन्छ र त्यो अनुसारको नेतृत्व निर्माण हुन्छ र क्रान्तिकारी आन्दोलन अगाडि बढ्छ। कांग्रेस एमालेका अधिवेशनमा नीति भन्दा नेतामा जोड दिएको भन्ने आरोप लागिरहेका बेला माओवादीले भने वैचारिक बहसमा केन्द्रित हुने दाबी गरेको छ। त्यसो त नेतृत्व परिवर्तनको आवाज उठाउँदा दाहालको विकल्प नदेखिनुले माओवादीले उसको कार्यशैलीमा कसरी नवीनता ल्याउला सबैको चासो छ। बहुपदीय व्यवस्थामा जाने बताएको माओवादीलाई पदाधिकारीको व्यवस्थापनमा पनि सकस पर्ने देखिन्छ। अनि वैचारिक स्खलनको आरोप लागेको माओवादीले राष्ट्रिय सम्मेलनपछि आफूलाई कसरी परिमार्जन गर्ला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले जम्बो मन्त्री परिषद गठन गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका दलका नेताहरूलाई भागबण्डा पुर्याउनकै लागि पाण्डेले मुख्यमन्त्री बनेको 57औं दिन चौथो पटक मन्त्रीमण्डल विस्तार गरेका हुन्। पाण्डेले नेताहरूको पद व्यवस्थापन गर्नकै लागि मन्त्री परिषद विस्तार गरेपछि चौतर्फी रूपमा आलोचना खेप्नु परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सरकार गठन भएको 2 महिना नपुग्दै 4 पटक मन्त्री परिषद विस्तार गरेर 7वटै प्रदेश सरकार मध्ये सबैभन्दा ठूलो जम्बो मन्त्री परिषद बनाएका छन्। पाण्डेले यस अघि मन्त्री परिषद विस्तार गर्दा नै चर्को आलोचना खेप्नु परेको थियो। तर जनताले गरेको आलोचनालाई प्रवाह नगरी मुख्यमन्त्री पाण्डेले पुनः मन्त्री परिषद विस्तार गरेर मन्त्रालय फुटाउँदै मन्त्रीको संख्या थपेका छन्। प्रदेश सरकारको औचित्य बारे नै बहस भइरहेको बेला केवल नेताहरूको पद व्यवस्थापनकै लागि प्रदेश सरकारहरूमा मन्त्रीको संख्या बढाइदैछ। बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टी नेतृत्वको सरकार छ। मुख्यमन्त्री पाण्डेलाई सत्तारूढ गठबन्धनमा रहेका दलहरूलाई खुशी बनाउन हम्मे
जिम्मे परेको छ। त्यसैले गत मंसिर 15 गते 8 मन्त्रालय फुटाएर 14 मन्त्रालय पुर्याएका पाण्डेले त्यसको 23 दिनपछि थप 3 मन्त्री र 3 राज्य मन्त्री थपेका छन्। यससँगै बागमती प्रदेश सरकार 18 सदस्यीय मन्त्री परिषदको बनेको छ। नेपालको नयाँ संविधानले प्रदेश सभामा रहेका सांसदहरूको कुल संख्याको 20% सम्म मन्त्री नियुक्त गर्न पाइने छ भनेको छ। 109 सांसद रहेको बागमती प्रदेश सभाबाट 15 मन्त्री र 3 राज्य मन्त्री बनेका छन्। मन्त्रालय र मन्त्रीको संख्या बढ्दा स्वाभाविक रूपमा खर्च पनि बढ्छ। अहिले पनि संघीयताको औचित्यबारे प्रश्न र तर्क वितर्कहरू अनवरत रूपमा जारी छन्। पछिल्लो समयमा स्थानीय तहमा हुने गरेको अनियमितता र प्रदेश सरकारहरूले देखाइरहेको अस्थिरताप्रति जनताको असन्तुष्टि झन चुलिदै गएको छ। संघीयताले देशलाई माथि उठाउने भन्दा पनि राज्य सञ्चालनमा आर्थिक भार थुपार्ने काम गरेको छ। यत्रतत्र अनियमितता बढाएको छ। नेपालको संघीय संरचनामा प्रदेश संरचना मात्र नयाँ हो। यसअघि केन्द्र सरकार र स्थानीय निकाय छँदै थियो। त्यसैले संघीयता नेपालका लागि ठिक हो भनेर प्रमाणित हुने गरी सबैभन्दा जिम्मेवार ढंगले काम गर्नुपर्ने प्रदेश सरकारहरूले थियो। तर विडम्बना भन्नुपर्छ, प्रदेश सरकारहरू गठन भएको 4 वर्ष भन्दा बढी समय हुँदा पनि ठोस उपलब्धि देखिएको छैन। अहिलेसम्म आफ्नो अस्तित्व समेत स्थापित गर्न असफल प्रदेश सरकारहरू केन्द्रीय राजनीतिको छायाबाट माथि उठ्न सकेको देखिँदैन। किनभने केन्द्रमा सत्ता परिवर्तन हुने बित्तिकै प्रदेश सरकारहरूमा भाँड भैलो देखिन थालेको छ। यस अर्थमा प्रदेश सरकारहरू सत्ता राजनीतिमा गिजोलिएका छन्। त्यसैले त मुलुक आर्थिक प्रगतिको रफ्तारमा अघि बढेको हुनुपर्ने बेला अहिले इतिहासकै कठिन मोडबाट गुज्रिरहेको छ। नेताहरूले केन्द्रदेखि प्रदेशसम्म सत्ता संघर्ष जारी राखेका छन्। त्यसैको उपज हो पटक पटक मुख्यमन्त्रीहरूले गरिरहेको मन्त्री थप्ने काम पनि, जसका कारण जनतामा लोकतन्त्र प्रतिको आस्था नै घट्दै गएको छ। सत्ताको झिना झपटीमा उद्धत रहेका मुख्यमन्त्रीहरूकै कारण प्रदेश सभाहरू समेत कमजोर र निरीह बनेका छन्। संविधानले दिएका अधिकार प्रयोग गरेर जनताको सेवामा लाग्नुपर्ने बेला मुख्यमन्त्रीहरूको ध्यान सरकार जोगाउने तर्फ मात्र केन्द्रित छ। प्रदेशमा रहेका राजनीतिक दलहरूले पनि प्रदेश संरचनाको महत्व बुझेको देखिँदैन, जसका कारण संघीयता खारेज गर्नुपर्छ भन्नेहरूको मनोबल दिनानुदिन बढेको छ। केन्द्र सरकारले बजेट घोषणा गर्दा पैसा पाएनौ, कम भयो भनेर रुवाबासी गर्ने प्रदेश सरकारहरूले केन्द्रले दिएको विकास बजेट समेत खर्च गर्न नसकेर आफ्नो निरीहता प्रदर्शन गरेका छन्। सबैले बुझ्नुपर्ने के छ भने मुलुकलाई समृद्ध बनाउने उद्देश्यका साथ प्रदेश संरचना बनाइएको हो। नेताहरूको पद व्यवस्थापन गर्न होइन, कसैलाई खुशी पार्न र सत्ता टिकाउनकै लागि मन्त्रालय फुटाएर मन्त्री थप्ने काम कुनै पनि बहानामा जनतालाई स्वीकार्य हुन सक्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले आफू सबै कांग्रेसीको सभापति बनेर कांग्रेसलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कांग्रेसका नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र वितरण कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै सभापति देउवाले सबैलाई समान व्यवहार गरेर आफूलाई सिंगो कांग्रेसको सभापतिका रूपमा उभ्याउने बताउनु भएको हो। सभापति देउवाले आफूले सबैको मतको कदर गर्ने पनि बताउनु भयो। भोलिको दिनमा जसरी तपाईँले मलाई विश्वास गर्नुभयो र सबैको प्रतिनिधि गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ मलाई बताउन हाल्नेसँग मतलब छैन। म सबैको सभापति हुँ, त्यसैले चाहिँ म सबैको सभापति प्रयास गर्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट देउबा पुनः दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनुभएको हो। सभापति पदको निर्वाचनको दोस्रो चरणमा उहाँले शेखर कोइरालालाई 900 भन्दा बढी मतले पराजित गर्दै निर्वाचित हुनुभएको थियो। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिमा पनि देउबा पक्षको बहुमत रहेको छ।
चारवटा निर्णय गर्दै नेपाली कांग्रेसको निर्वाचित केन्द्रीय समितिको पहिलो बैठक सम्पन्न भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार बसेको 14औं महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसको पहिलो केन्द्रीय समिति बैठकलाई अझै सुदृढ एकता बनाएर लैजाने संकल्प सहितका 4वटा निर्णय गर्दै सकिएको हो। बैठकले पार्टीको महाधिवेशनमा शुभेच्छा प्रकट गर्न आउने विभिन्न राजनीतिक दलका नेताहरू, महाधिवेशन सम्पन्न गर्न पार्टीको विभिन्न तहमा रहेर काम गरेका केन्द्रीय निर्वाचन समिति, संचार माध्यमहरू सहितलाई धन्यवाद दिने निर्णय समेत गरेको छ। त्यसैगरी राष्ट्रिय सभा निर्वाचन प्रायोजनका लागि नेपाली कांग्रेसका उम्मेद्वारहरूको लागि पार्टीका सभापति शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने निर्णय पनि बैठकले गरेको पार्टीका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभएको छ। दल दर्ताका लागि निर्वाचन आयोगमा सबै विवरण बुझाउने, अध्यावधि गर्ने कामको जिम्मेवारी पार्टीको तर्फबाट मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई दिने निर्णय पनि गरिएको छ। राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कांग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यादेश दिने निर्णय गरेको छ। र यसै गरिकन निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनको लागि मुख्य सचिव श्री कृष्ण पौडेलजीलाई दलको तर्फबाट आधिकारिक रूपमा उहाँले त्यहाँ हस्ताक्षर गरेर दलको सबै विवरणहरू बुझाउने, अध्यावधि गर्ने उहाँलाई जिम्मा दिने भनेर यी 4वटा निर्णय आजको बैठकबाट गरिएको छ। गत मङ्सिरमा सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनले सभापति देउवा सहित 134 जनाको केन्द्रीय समिति निर्वाचित गरेको छ। निर्वाचित केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूले प्रमाण निर्वाचित भएको प्रमाण पत्र पनि ग्रहण गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यहरूलाई निर्वाचित भएको प्रमाणपत्र वितरण गरिएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमका बीच पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा सहितका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई केन्द्रीय निर्वाचित समितिका संयोजक गोपाल कृष्ण घिमिरेले निर्वाचित भएको प्रमाणपत्र वितरण गर्नुभएको हो। गत मङ्सिर 24 देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न सो महाधिवेशनले सभापतिमा देउवा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा लगायतका पदाधिकारी सहित 135 जना केन्द्रीय सदस्यहरू निर्वाचित गरेको थियो। विधान अनुसार 167 सदस्य हुने केन्द्रीय कार्य समितिका बाँकी 33 जना मनोनित हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि बालकोट जान प्रस्ताव गर्नु भएको छ। सम्पादकहरूसँगको छलफलको क्रममा अध्यक्ष दाहालले एमसीसी र संसद अवरोधको सन्दर्भमा छलफल गर्न बोलाइएको बैठकमा ओली नआएपछि आफूहरू नै ओली निवास बालकोट जान प्रस्ताव गर्नु भएको हो। आफूहरूको राष्ट्रिय सम्मेलनपछि ओली बालुवाटार वा सिंहदरबार नआए आफूहरू बालकोट जाने अध्यक्ष दाहालले बताउनुभयो। देश, जनता, प्रणाली र जनताप्रति जिम्मेवार भएका मानिसले जिम्मा लिनुपर्ने भएकाले आफूहरू नै जाने सोच बनाएको उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाउनु भएको 2 पटकको सर्वदलीय बैठकमा एमाले अध्यक्ष ओली सहभागी हुनु भएको थिएन। माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादीलाई आफूहरूले राजनीतिक दल नमानेको एमालेले बताउँदै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव अघिसम्मै संसद अवरोध गर्ने चेतावनी दिनुभएको छ। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै अध्यक्ष ओलीले चुनावबाट अर्को संसद नआएसम्म अवरोध गरिरहने चेतावनी दिनुभएको हो। चुनाव अगाडि संसद चल्दैन त भन्ने प्रश्नमा ओलीले अवरोध गरे पनि बलजफ्ती संसद चलाइएको टिप्पणी गर्नुभयो। गत भदौमा आफ्ना 14 सांसदलाई निष्कासनको कार्यवाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले त्यसलाई मान्यता नदिएको विरोधमा नेकपा एमालेले 23 भदौदेखि लगातार संसद अवरोध गर्दै आएको छ। एमालेले कार्यवाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसद सहभागी भई पछि नेकपा एकीकृत समाजवादी गठन भएको थियो। सभामुखले कार्यवाहीलाई मान्यता नदिएर दल विभाजन गर्न सहयोग गरेको भन्दै एमालेले लगातार संसद अवरोध गरेको छ। तर एमालेको विरोधका बावजुद संसद बैठक सञ्चालन भइरहेको छ। यस्तै अध्यक्ष ओलीले चुनाव जहिले भए पनि आफूहरू जितेर आउने दावी गर्नुभएको छ। एमसीसी नेपालको हितमा नरहेको विभिन्न दलका नेताहरूले दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अमेरिकी लोकतन्त्रको यथार्थ र एमसीसी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने विभिन्न दलका वक्ताहरूले यस्तो दावी गरेका हुन्। कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढंगले आवाज उठाउनु पर्ने बताउनु भएको थियो। एमाले नेता रावलले एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औल्याउँदै त्यसलाई रोक्न सबैले आवाज उठाउनु पर्ने तर्क गर्नुभयो। अमेरिकी अधिकारीहरूले त भने नेपालका हाम्रै देशका हौँ भन्नेहरूले भन्छन् यसमा संशोधन हुनै सक्दैन, यसलाई अनुमोदन गर्नुपर्छ। उहाँहरू त्यसो भन्नुहुन्छ। त्यसकारण नेपालमा विदेशी कम्पनीको इसारामा समानान्तर सरकारको स्थिति उत्पन्न हुन्छ। यसबाट हेर्नुहोस्, समानान्तर सरकार अहिलेका दफाहरूबाट भयो होला नि। समानान्तर सरकारको स्थिति उत्पन्न हुनका साथै नेपाल क्रमशः पराधीनतातर्फ धकेलिनेछ। नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षको थलोमा परिणत हुनेछ। त्यो हामी प्रत्येक नेपालीको हित विरुद्धमा हुनेछ। त्यसैले हामीले यो एमसीसी सम्झौता यही रूपमा हुनु हुँदैन भन्ने कुरा हामीले उठाउनै पर्छ। सशक्त रूपमा हामीले बोल्नुपर्छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले एमसीसी पारित भए मुलुक गम्भीर दुष्चक्रमा फस्ने चेतावनी दिँदै सम्झौताबारे नेपालले अमेरिकालाई पठाएको पत्र सार्वजनिक हुनुपर्ने माग समेत गर्नुभयो। यो एमसीसी भित्र छ अहिले बेनिफिट अफ डाउट भन्ने एउटा आउँछ। यदि यो त्यति बेला उहाँहरूलाई थाहा थिएन भने अब यो सबै कुराहरू जानकारी भएको छ। उहाँहरूले जो सम्झौता अर्थात् जुन पत्रचार गर्नुभएको छ त्यो पत्रचार पनि नेपाली जनताको अगाडि दिनुपर्छ उहाँहरूले। र यदि यति हुँदाहुँदै पनि उहाँहरूले सम्झौता गर्ने अवस्थामा गयो भने यो देश एउटा निश्चित समयमा अत्यन्तै ठुलो दुर्भाग्यको दुष्चक्रमा फस्नेछ। त्यसको शिकार ती नेताहरू हुनेछन्। पूर्व राजदूत लीलामणि पौडेलले एमसीसी राष्ट्रिय हितमा नरहेकाले त्यसलाई अगाडि बढाउन नसकिने स्पष्ट पार्दै अन्य मुलुकको शर्त लागू हुने गरी राखिएको प्रावधान स्वीकार गर्दा नेपाल अन्य मुलुकको बन्दी बन्नुपर्ने अवस्था आउने खतरा पनि औल्याउनु भयो। रहने शर्तहरू सुरक्षा स्वार्थमा आँच पुर्याउने काम गर्न पाइने छैन, त्यसको प्रयोग गर्न पाइने छैन भन्या जस्ता शर्तहरू जुन अमूर्त छन् र धेरै खतरनाक छन् त्यस्ता शर्तहरू हाम्रो सार्वभौम सत्तामाथि सम्झौता गर्नुपर्ने शर्तहरू राखिएर त्यो पनि संसदले पास गरेर त्यो शर्तहरू चाहिँ भोलि फेरि हाम्रो संविधानसँग बाजिएको कारणबाट भोलि चाहिँ यो अमान्य खारेज नहुन् भन्नका लागि संसदमा लान खोजा होला भन्ने ठान्छु मैले। किनभने त्यो सम्झौतै गरे पनि संविधानसँग बाजियो भने त भोलि एउटा मुद्दा हालिदिन्छ अनि यो सम्झौता कार्यान्वयन नगर्नु भनिदिइहाल्छ अदालतले। तर संसदले लगेर पास गर्यो भने त भन्न पाउँदैन। पूर्व राजदूत पौडेलले नेपालको हित प्रतिकूल हुने खालका प्रावधानहरू हटाइए एमसीसी मानेर अघि बढ्न नेपाल तयार रहेको पनि बताउनुभयो।
राष्ट्रिय सभामा रिक्त 19 सदस्यका लागि हुने निर्वाचनमा 2025 मतदाता कायम रहेको निर्वाचन आयोगले जनाएको छ। माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका 1493 जना र प्रदेश सभामा 532 जना मतदाता रहेको आयोगले जनाएको हो। मतदानको लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था गरेको आयोगले जनाएको छ। निर्वाचनमा भाग लिन राजनीतिक दल दर्ताको समयावधि शनिबारसम्म तोकिएको थियो। आयोगका अनुसार शुक्रबारसम्म माओवादी केन्द्र, एमाले, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी जसपा र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी दर्ताको लागि निवेदन परेको छ। नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी र राप्रपाले शनिबार दर्ताको लागि पुगेको जानकारी आयोगले दिएको छ। पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली र निर्वाचन चिन्ह दिने कार्यक्रम तय गरिएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आयोगले निर्वाचन अधिकृतमा नियुक्ति गरिसकेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नवनिर्वाचित पदाधिकारीहरूले तथा केन्द्रीय कार्य समितिका सदस्यहरूलाई प्रमाणपत्र वितरण गरिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार आयोजित कार्यक्रममा प्रमाणपत्र बुझ्दै कांग्रेसलाई अब एकजुट र सबैभन्दा ठूलो पार्टी बनाएर स्थिर सरकार दिने मुख्य लक्ष्य रहेको नवनिर्वाचित पदाधिकारीहरूको भनाइ थियो। लामो समयदेखि गुट उपगुटमा हावी हुँदै आएको कांग्रेसले त्यो परम्परा तोड्दै आगामी चुनावमा ठूलो र शक्तिशाली पार्टी बन्ला त हेर्न बाँकी नै छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई पार्टी केन्द्रीय कार्यालय सानेपामा शनिबार प्रमाणपत्र वितरण गर्यो। महाधिवेशन अन्तर्गत भएको निर्वाचनबाट केन्द्रीय कार्य समितिका 134 पदाधिकारी र सदस्य निर्वाचित भएका थिए। कांग्रेसको नयाँ विधान अनुसार यस महाधिवेशनबाट 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री निर्वाचित भएका छन्। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। यसैगरी केन्द्रीय सदस्यहरूमध्ये 35 खुल्ला, महिला 9, प्रत्येक प्रदेशबाट 3 जनाका दरले 21, दलित 9, आदिवासी जनजाति 15, खस आर्य 13, मधेसी 9, थारू 4, मुस्लिम 3 तथा पिछडिएको क्षेत्र, अल्पसंख्यक र अपाङ्गताबाट 1-1 केन्द्रीय सदस्य गरी कुल 134 पदाधिकारी तथा सदस्य निर्वाचित भएका छन्। शनिबार भएको प्रमाणपत्र वितरण समारोहमा पार्टी सभापति शेरबहादुर देउवाले सबैलाई एकसाथ लिएर पार्टीलाई एक ढिक्का बनाएर लैजाने वचनबद्धता व्यक्त गर्नुभयो। त्यसैले चाहिँ म सबैको सभापति प्रयास मात्रै जिल्ला जिम्मेदारी ठुलो छ। त्यसै कारण चाहिँ सबैलाई समावेश गरेर सबैको सभापति बनेर सबैलाई चाहिँ को चाहिँ भावना कदर गरेर एकपल्ट हातले गर्न चाहन्छु र अहिले यसमा सबैको सहयोग हुने विश्वास दिएको छु। कांग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरण र रूपान्तरणको नारा जोरदारका रूपमा उठेको थियो। नेतृत्व चयनमा पनि त्यो नारा सार्थक साबित भयो, किनकि 13 सदस्यीय पदाधिकारीमा 11 जना नयाँ अनुहार आए। महामन्त्रीमा युवा नेता विजयी भयो भने खुल्ला केन्द्रीय सदस्यमा 35 जनामा 16 जनाले पहिलो पटक केन्द्रीय समितिमा स्थान बनाए। महाधिवेशन प्रतिनिधिले पुस्तान्तरण र रूपान्तरणको आवाज सुने। त्यो आवाजलाई आगामी दिनमा सम्बोधन गरेर लैजाने उनीहरूको विश्वास छ। अबको कांग्रेस युवा मैत्री हुनुपर्छ, किनभने ठुलो संख्यामा युवाहरूलाई कांग्रेसतर्फ हामीले आकर्षित गर्न सकेनौँ भने कांग्रेसमा फेरि त्यो खाली पुनर्ताजगी आउन सक्दैन। फेरि कांग्रेस पहिलेको जस्तो सबैभन्दा ठुलो संगठन बन्न सक्दैन। र त्यो सँगसँगै अघि मैले सुरुमै भने कांग्रेसलाई आन्तरिक रूपमा व्यवस्थित र कार्यकर्ताहरू प्रशिक्षित र संगठनलाई अनुशासित बनाएर अगाडि बढाउन सकियो भने मात्र कांग्रेस फेरि नेपाली जनताको आशा र भरोसाको केन्द्रका रूपमा स्थापित हुन सक्छ। प्रतिस्पर्धा यहाँ हुन्छ, प्रतिस्पर्धा भयो, अब प्रतिस्पर्धा सिद्धियो। अब हामी चाहिँ केन्द्रीय अब के जिल्लाहरूमा जिल्ला अधिवेशन बाँकी छ होइन भने सिद्धिसक्यो भने अब चाहिँ अब यो एउटा भनिन्छ नि पोखरीमा ढुङ्गा हान्यो भने एकछिन त्यो पोखरीको आकारलाई बिगारिदिन्छ, तर एकछिन पछि त जस्ता तस्तै भइहाल्छ। त्यसरी जानुपर्छ, त्यसरी जाने स्थिति भएन
र अनेकौँ किसिमको गन्डगोल रहिरह्यो भने मुलुकले निकास पाउँदैन, जनताले निकास पाउँदैन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था संस्थागत गर्न सकिन। नेपाली कांग्रेसको 14औं महाधिवेशनको परिणामले पार्टीमा नयाँ पुस्ताको उपस्थिति राम्रै देखिन्छ। तर विधि पद्धतिलाई भन्दा पनि आफ्नालाई बढी प्राथमिकतामा राख्ने सभापति देउवाको कार्यशैली तथा पार्टीमा उहाँ पक्षधरको बहुमतका कारण पनि कांग्रेस कसरी नयाँ लयमा जान्छ भन्ने सबैले चासोका साथ हेरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। शनिबार इसाई समुदायले क्रिसमस चाड धुमधामका साथ मनाएको छ। इसाई धर्मका प्रवर्तक येशू ख्रीष्टको जन्मको सम्झनामा यस दिनलाई इसाईहरूले धुमधामका साथ मनाउने गर्छन्। क्रिसमसमा येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। डिसेम्बर 25 अर्थात् क्रिसमस डे येशू ख्रीष्ट जन्मिएको दिनलाई क्रिसमस डेका रूपमा विश्वभरको इसाई समुदायले मनाउने गर्छन्। क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष चहल पहल रहने गर्दछ। 2062-63 को ऐतिहासिक परिवर्तनले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता घोषणा गरेसँगै नेपालमा यो चाड व्यापक रूपमा विस्तार भएको हो। नेपालमा क्रिस्चियन धर्मावलम्बीहरूको संख्या बढ्दो क्रममा छ, तर धार्मिक रूपले क्रिस्चियन भएकै कारण सरकारले लास राख्ने ठाउँ समेत नदिएको गुनासो गर्छन् क्रिस्चियन धर्मावलम्बी सुरेन्द्र पाण्डे। क्रिस्चियनहरूलाई चाहिँ यो मौका चाहिँ दिएको छैन, पहिलो कुरा त्यो। दोस्रो कुरा जस्तै बिदाको कुरामा क्रिसमस डेलाई होलिडेको रूपमा मान्दिँदैन सरकारले। बिदाको कुरामा सरकारले उ गर्नु पर्यो। जहिले पनि के हुन्छ, क्रिसमसको एक दिन अगाडि अथवा 12-13 घण्टा अगाडि आएर एउटा विज्ञप्ति निकाल्छ, त्यसमा ल क्रिस्चियन धर्मावलम्बीहरूलाई छुट्टी। यसपालि झन् माइन्ड गेम खेल्यो। शनिबार थियो अनि ल हिजो राति कि हिजो बिहानतिर एउटा विज्ञप्ति निकालेर ल छुट्टी है भनेर भन्यो। शनिबार थियो अभियसली। क्रिस्चियन धर्ममा आस्था राख्ने सविता थापा हालै थुनामा परेका पास्टर केशव आचार्यको उदाहरण दिँदै विभिन्न खाले विकृति फैलाउने व्यक्तिहरू खुलेआम हिँडिरहेको अवस्थामा एउटा धर्मको प्रचार प्रसार गर्नेलाई कैदी बनाइनु गलत रहेको गुनासो गर्छिन्। उनी अन्य धर्म जस्तै क्रिस्चियन धर्मलाई पनि राज्यले सम्मान दिन आवश्यक रहेको बताउँछिन्। एक किसिमको यो चाहिँ हामी माथि अलिकति विश्वासी हामी क्रिस्चियनहरूमाथि चाहिँ अलिकति यो सरकारले नबुझेको हो, अलिकति अन्याय भएको हो कि जस्तो लाग्छ। किनभने कस्तो कस्तो मान्छेहरू जो धेरै नै समाजमा विकृतिहरू फैलाउँदै हिँड्छन् नि, आज उनीहरूलाई त्यस्तो कुनै पनि कानुनहरू लागेको छैन होइन। हामीलाई थाहा छ धेरै घटनाहरू त्यस्तो कुराहरू छ। अब समाजमा निकै बेविचारहरू मतलब अब हत्या हिंसा यस्तो कुराहरू होइन, बलात्कारको कुराहरू घटिराखेको छ। तर एउटा मान्छेलाई कसैलाई खुसीको अब आफूलाई मन परेको कुरा कसैलाई सुनाउँदैमा अब उहाँलाई त्यसरी पक्रेर लानु त्यो चाहिँ असल कुरा थिएन सबैजनाको लागि, नेपालीहरूको लागि पनि। नेपालमा विदेशी धर्म मौलाउँदै गएको भनेर क्रिस्चियन धर्मको विरोध गर्नेहरू पनि नेपालमा धेरै छन्। तर क्रिस्चियन धर्मावलम्बी सीबी गहतराज भने नेपाललाई सबैको साझा फुलबारी भन्ने, तर कसैले म क्रिस्चियन हुँ या बाइबल बोक्छु भनेकै आधारमा जेल जानुपर्ने अवस्था रहेको आरोप लगाउँछन्। क्रिस्चियन धर्मले मानिसमा मतभेद नल्याएर स्वतन्त्रता, प्रेम र शान्तिको कामना गर्ने हुँदा क्रिसमस चाड जसले जहाँ जसरी पनि मनाउन सकिने जिकिर गर्दछन् सीबी गहतराज। क्रिस्चियन हुँ भन्दैखेरि जेल जानुपर्ने, बाइबल बोक्दैखेरि जेल जानुपर्ने, देशै निकाला हुनुपर्ने, यस्ता खालका समस्याहरू हामीले भोग्दै आइरहेको छौँ। यी चाडपर्वहरूलाई सफल बनाउनको लागि राज्यबाट विनियोजन हुने बजेट सबैलाई समान ढङ्गसित छुट्याउनु पर्दछ। सबैलाई चाहिँ एउटा समान ढङ्गको अभिभावकत्व संरक्षण दिनुपर्दछ र एक अर्का बीचमा चाहिँ एउटा समन्वयकारी राज्यले भूमिका खेल्नु पर्दछ। नेपालमा पनि क्रिसमसको आकर्षण बढ्दो छ। केही वर्ष अघिसम्म विदेशी पर्व भनेर भनिने क्रिसमसमा अचेल नेपाल सरकारले सार्वजनिक बिदा समेत दिने गर्छ। क्रिसमसमा आयोजना हुने विभिन्न महोत्सव तथा सांस्कृतिक कार्यक्रमले मनोरञ्जन मात्र नभई सामाजिक, धार्मिक तथा सांस्कृतिक सद्भाव विस्तार गर्न पनि मद्दत पुर्याउँछ भन्ने यसका अनुयायीहरूको धारणा छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारीको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। चिया तथा कफी विकास बोर्डले चियाको व्यवस्थापकीय उत्पादन हुने ठाउँका कृषकहरूलाई उनीहरूको हात समाउँदै चिया काट्न सिकाउन थालेको छ। नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानहरूलाई चिया बगानमै पुगेर चिया हात समाउँदै चिया काट्न सिकाउन थालेको हो। चिया तथा कफी विकास बोर्डले इलाम जिल्लाका 11 स्थानमा कृषकको हात समाउँदै चिया काट्न सिकाउन थालेको छ। नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना अन्तर्गत राष्ट्रिय चिया तथा कफी विकास बोर्डले किसानलाई चिया बगानमै लगेर किसानको हात समाउँदै काट्न सिकाएको हो। जिल्लामा आएको यस परियोजनाबाट तालिम लिन पाउँदा लामो समयदेखि चिया खेतीमा लागेका किसानहरू खुसी भएका छन्। मात्रै गरिरहेको र हाम्रा किसानहरूले जति पनि तालिम लिनुभएको थियो पोख्त दक्ष प्रशिक्षकहरू पाउनु भएको थिएन, सहजकर्ताहरू पाउनु भएको थिएन र हाम्रो अहिले जुन यो फिल्डमा सिकाइराख्नु भएको प्रशिक्षकहरू सहजकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिले अग्रिम तालिम दिएर ल्याउनु भएको हुँदा चाहिँ यो वर्षदेखि चाहिँ हामीले अपेक्षा के राखेछौँ भने दोब्बर त नभनौँ 10% हाम्रो उत्पादनमा हरियोपतिको उत्पादनमा वृद्धि हुन्छ भन्ने आशा र अपेक्षा राखेको छु। जिल्लाको सूर्योदय नगरपालिकामा किसानहरूलाई 6 वटा समूहमा विभाजन गरेर चिया काट्न सिकाइँदैछ भने इलाम नगरपालिका र देउमाई नगरपालिकाको साँखेजुङ, शान्ति डाँडा, मंगलबारे, जसबिरे लगायतका ठाउँमा पनि परियोजना सञ्चालन भइरहेको छ। परियोजनामा 2790 किसान सहभागी छन्। किसानहरूलाई चिया सम्बन्धी सामान्य प्राविधिक ज्ञान नभएकोले 30 जनाको समूह बनाएर प्रत्येक समूहमा 2 जना दक्ष प्राविधिकबाट तालिम दिएको छ। किसानमुखी परियोजना भएकाले यसबाट किसानलाई तालिमसँगै गुणस्तरीय चिया उत्पादनमा आवश्यक प्रविधि र मेसिनहरू समेत उपलब्ध गराइनेछ। हुन्छ काँचर बिग्रिने बित्तिकै त्यसको क्वालिटीमा पनि लस हुन्छ र अर्को उत्पादनमा पनि कम आउँछ हैन। उहाँहरूले चाहिँ जस्तो हामीले काट्दा फेरि सुरुमा डिसेन्टरिङ 6 देखि 8 सेन्टिमिटर, त्यहाँदेखि हामीले चाहिँ प्रुनिङहरू 12, 14, 18 मा गर्थ्यौँ भने उहाँहरूले चाहिँ हेफाचाडले गरिदिनु भएको छ। जस्तो 10 मा पनि गरिदिनु भएको छ, 11 मा पनि गरिदिनु भएको छ। त्यसैले गर्दा फेरि हामीले यसलाई मिलाउनको लागि चाहिँ अहिले हामीले यो तालिम दिएको छौँ। यसले चाहिँ हामीले पहिले उहाँहरूको बिग्रेको बगानलाई चाहिँ कतिमा काट्दा फेरि हुन्छ भनेर त्यसलाई चाहिँ एप्रोप्रिएट त्यहीँ आएर बगानमा आएर इन्ची टेपले नापेर हामीले यसलाई चाहिँ अहिले काँचको तालिम दिइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ अबको त्यो गाँस पनि मा भएको गाँठागुठीहरू पनि हटाइदिने अनि त्यसरी उत्पादनमा पनि वृद्धि गर्ने चाहिँ हामीले लक्ष्य लिएको। परियोजना किसानमुखी रहेको र अरू परियोजना भन्दा फरक भएको हुँदा साना किसानहरूलाई केही हदसम्म सहयोग पुग्ने बोर्डले जनाएको छ। वास्तवमा चियामा एउटा जग हाल्ने हिसाबको तालिम हो। यसले के देखिन्छ भने जसरी इलामको चियाको क्षेत्रमा जो जग नहालेर जो भाडामा बस्ने जस्तो कन्सेप्ट जो चलेको थियो र आफ्नो खेतीको जग हाल्नको लागि क्वालिटी उत्पादन गर्न जरुरी छ र हामीले चियाको क्वालिटी जसरी उत्पादन गर्ने भनेर हामी एउटा मिसनमा हिँडेका छौँ। त्यो क्वालिटी उत्पादन गर्नको लागि सबभन्दा पहिले किसानले क्वालिटीको प्लकिङ गर्नुपर्छ र क्वालिटी लिफ उत्पादन गर्नको लागि हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्नुपर्छ र तालिम चलाउनुपर्छ भन्ने एउटा उद्देश्यले उहाँहरूलाई प्याकेजमा तालिम दिन खोजेको हो। अर्गानिक उत्पादन प्रमाणीकरण आन्तरिक तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्ने गरी शुरू भएको परियोजनाले नेपाली चियामा नयाँ आयाम थप्ने अपेक्षा गरिएको छ। परियोजना मार्फत नयाँ प्रविधिमा एउटा सफ्टवेयर जडान गरी त्यसबाट विदेशी बजारमा पुगेको चिया कुन बगान, कुन उद्योगबाट कुन कन्टेनर मार्फत त्यस बजारमा पुगेको हो भन्ने सजिलै पत्ता लगाइनेछ। यस अघि नेपालबाट निकासी भएको चिया मध्ये थोरै परिणाममा गुणस्तर कम भएको पाइए नेपालको सबै चिया दोषी देखिने गरेको थियो। तर अब मार्केटिङको ट्रेसाबिलिटी सिस्टममा गएपछि समस्या समाधान हुने बताइएको छ। 17 करोड 82 लाख रुपैयाँको परियोजना चियाका लागि पहिलो परियोजना हो। माउन्टेन टेलिभिजन एचडी का लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सम्मेलनलाई 8औं महाधिवेशनमा रूपान्तरण गरेको माओवादी केन्द्रको आज उद्घाटन सत्र। सम्पूर्ण तयारी
पूरा भइसकेको आयोजक कमिटिको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले बनाए जम्बो मन्त्री परिषद। सत्तारूढ गठबन्धनमा रहेका दलहरूलाई खुसी पार्दा जनतामा भने संघीयताप्रति नै असन्तुष्टि चुलियो। सबै कांग्रेसीको सभापति बनेर पार्टीलाई अगाडि बढाउने प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। सबैको मतको कदर गर्ने भनाई। ओलीसँग छलफलका लागि बालकोट जान माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रस्ताव। प्रधानमन्त्रीले बोलाएको बैठकमा ओली नआएपछि आफै जानुपर्ने भनाई। चुनाव समय संसद अवरोध जारी रहने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। चुनाव जहिले भए पनि आफूहरू जितेर आउने दावी। ग्रिसको पारोस टापु नजिकै डुङ्गा दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु। ऐगेना समुद्रमा यसै हप्ता प्रवासी शरणार्थी सवार डुङ्गा दुर्घटनामा परेको यो तेस्रो घटना। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज 2 खेल हुँदै। पहिलो खेल सङ्कटा र ब्रिगेड बोइज तथा दोस्रो खेल 3 स्टार क्लब र त्रिभुवन आर्मी क्लब बीच हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।